रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु मुलुकभरका प्रयोगशालामा दैनिक 20,000 बढी स्वाब जाँच्ने क्षमता भए पनि त्यसको आधा मात्रै परीक्षण जनशक्ति अभावका कारण समस्या भएको स्वास्थ्य मन्त्रालयको दावी सेती नदीको कटानले तनहुँको भीमात बजार क्षेत्रका 200 घर बाढी पहिरेको उच्च जोखिममा धार्मिक प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा भारतीय प्रहरीले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको एमनेस्टीको प्रतिवेदन र इङ्ल्यान्ड र पाकिस्तान बीचको टी20 सिरिज आज सुरु हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट सुनसरीको धरान स्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ यो सँगै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा प्रतिष्ठानमा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाका अनुसार झापाको दमक नगरपालिका 3 का 83 वर्षीय वृद्ध र मोरङको बेलबारी नगरपालिका 5 की 56 वर्षीय एक महिलाको मृत्यु भएको हो झापाका ती वृद्धमा ज्वरो खोकीसँगै श्वास प्रश्वासमा समस्या आएपछि भिर्तामा को बीएनसी टिचिङ अस्पताल भर्ना गरिएको थियो सो अस्पतालले कोरोना संक्रमणको आशंका गरेर धरानस्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिफर गरेको थियो प्रतिष्ठानको कोभिड अस्पतालमा भदौ 3 गते भर्ना भए लगत्तै पीसीआर जाँच गर्दा कोरोना पोजिटिभ देखिएको थियो मृगौलामा समस्या देखिएका उनी नियमित डायलासिस गराउँदै आएका थिए उनी उच्च रक्तचाप मधुमेह र अल्प रक्त कोशिकाको पनि समस्या रहेको थियो मोरङ्की संक्रमितमा भने कुनै दीर्घ रोग भए नभएको कुनै दीर्घरोग नभएको डाक्टर सापकोटाले बताउनुभयो सोही अस्पतालमा हिजो साँझ सिराहा नगरपालिका 1 का 55 वर्षीय एक पुरुषको मृत्यु भएको थियो चितवनको भरतपुरमा पनि कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ चितवन मेडिकल कलेज सिएमसीको शिक्षण अस्पतालमा उपचार गराइरहेकी मकवानपुर हेटौँडा 19 की 71 वर्षीय महिलाको मृत्यु भएको हो श्वास प्रश्वासमा गम्भीर समस्या देखिएकी उनलाई गत आइतबार अस्पतालमा भर्ना गरिएको थियो यस्तै पुष्पाञ्जली अस्पतालको भेन्टिलेटरमा उपचार गराइरहेका भरतपुर 2 का क्षेत्रपुरका 51 वर्षीय पुरुषको मृत्यु भएको हो उनलाई फोक्सो सम्बन्धी र दमको समस्या थियो योसँगै चितवनमा कोरोना भाइरसबाट संक्रमित 8 जना व्यक्तिको मृत्यु भइसकेको छ मोरङको विराटनगर स्थित कोशी अस्पताल अन्तर्गतको COVID-19 उपचार केन्द्रमा कोरोना संक्रमित 1 महिलाको मृत्यु भएको छ सिराहाको लाहानकी 65 वर्षीय महिलाको बिहान 11 बजे मृत्यु भएको हो उनलाई हिजो बेलुका COVID-19 उपचार केन्द्रमा भर्ना गरिएको थियो ती महिलामा फोक्सो सम्बन्धी समस्या रहेको अस्पतालले जनाए रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा 1 संक्रमितको मृत्यु भएको छ गत आइतबार अस्पताल भर्ना भएका तिलोत्तमा 8 का 60 वर्षीय पुरुषको गैराती 2:30 बजे मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो गत बुधबारबाट स्वास्थ्यमा जटिलता देखिएपछि भेन्टिलेटरमा राखी उपचार भइरहेको थियो मृतक मधुमेहका समेत बिरामी थिए अहिले कोरोना विशेष अस्पतालमा आइसियुमा 15 बिरामी उपचाररत छन् भने भेन्टिलेटरमा 2 जना रहेका छन् कोरोना पुष्टि भएकी मकवानपुर हेटौँडा 19 की 71 वर्षीय महिलाको मृत्यु भएको छ चितवन मेडिकल कलेजमा उपचाररत उनको आज बिहान मृत्यु भएको हो भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गठाघरकी 64 वर्षीय महिलाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ हिजो दिउँसो ती महिलालाई नागरिक कम्युनिटी अस्पताल गठाघर ल्याइपुर्याउँदा मृत्यु भइसकेको थियो र पीसीआर परीक्षण गराउँदा कोरोना संक्रमण पुष्टि भएको अस्पतालकी प्रमुख प्रशासक मञ्जु तिमल सिन्हाले बताउनुभयो मृतक महिलाको कोरोनाको लक्षण देखिएकाले पीसीआर परीक्षण गराएको र गैराति नै संक्रमण पुष्टि भएको हो उनको शव नेपाली सेनाको शव व्यवस्थापन टोलीले व्यवस्थापन गर्ने तयारी भएको अस्पताल प्रशासनले जनाएको छ मृतक महिलाको प्रत्यक्ष सम्पर्कमा रहेका चिकित्सक सहित 5 स्वास्थ्यकर्मीलाई आइसोलेसनमा राखिएको छ प्रदेश 5 मा हालसम्म 4,687 जनाले कोरोना संक्रमण जितेका छन् यो कुल कोरोना संक्रमितको 81% हो देशभरमा निको हुने दर भने जम्मा 57% मात्र छ सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले लक्षण देखिएका र जटिल संक्रमण भएका समेत 15% बिरामी निको भएको बताउनुभयो प्रदेश 5 मा संक्रमण हुने व्यक्तिको संख्या 6,019 पुगेको छ उपचारका क्रममा 26 जनाको मृत्यु भइसकेको छ देशभरका 42 वटा कोरोना संक्रमण केन्द्रमा दैनिक 20,000 बढी स्वाब जाँच्ने क्षमता भए पनि त्यसको आधा मात्रै परीक्षण हुँदै आएको छ हाल औसतमा दैनिक
11,500 स्वाब परीक्षणबाट करिब 1,000 संक्रमित दैनिक थपिँदै गएका छन्। जति धेरै परीक्षण गरियो त्यति नै संक्रमित पहिचान भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कले देखाउँछ। परीक्षणको दायरा फराकिलो नबनाउनुको कारण के हो भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई सोधेका छौँ। 18,000-20,000 टेस्टिङ गर्न सक्ने हामीसँग अझै पनि ठाउँ छ, तर त्यो धेरै टेस्ट गर्दाखेरि अलिकति रिपोर्ट डिले हुने कुराहरू चाहिँ आउन सक्छ। तर पनि हामीले अहिले चाहिँ नम्बर अफ टेस्टिङ भन्दा पनि नम्बर अफ डेलिभरी अफ रिपोर्ट छिटो होस् भन्ने ध्यान पनि मन्त्रालयको गएको छ, र रिपोर्ट डेलिभरीलाई पनि हामीले अलिक सिङ्क्रोनाइज गर्ने, व्यवस्थित गर्ने, मिलाउने कोसिसमा छौँ। हजुर, अहिले दैनिक करिब 11,000 वरिपरि नै परीक्षण भइरहेछन्। यो गर्दाखेरि दैनिक 1,000 आसपासमा संक्रमितहरू फेला पर्ने गरेका छन्। यहाँले भन्नुभयो जस्तै डबल परीक्षण गराएमा त संक्रमित पनि डबल थिक्ने अवस्था रहेछन्, त्यति ऱ्यान्डमली परीक्षण गरेको पनि त्यति फाइदा छैन भन्ने। अब सबैतिरको दुइटै चिजलाई हेर्नु पर्यो, धेरै परीक्षण बनाएर धेरै टेस्ट हुने पनि होइन, किनभने हामी 2-4 दिन अगाडिको रेकर्डमा पनि परीक्षण धेरै गर्दा अलिकति बढी त डेफिनेटली आउँछ नै, तर पनि ऱ्यान्डम परीक्षण रङ परीक्षण गर्नुभन्दा चाहिने परीक्षण गरेर अराउन्ड 6-10% जति रिजल्ट आउन थाल्यो भने हामीले त्यो रिजल्ट चाहिँ राम्रो देखिने भन्ने हुन्छ। त्यही भएर धेरै परीक्षण गरेर 2-3% मात्रै पोजिटिभ आउँदाखेरि पनि त्यति सेटिस्फ्याक्सन भन्नु लगानीको हिसाबले त्यति सेटिस्फ्याक्सन नहोला कि भन्ने हुन्छ। त्यही भएर दुइटै पक्षलाई हेर्नु पर्यो, कन्ट्याक्ट ट्रेसिङ भएका केस डिफाइन भएका व्यक्तिहरूको परीक्षण गर्नमै हामीले जोड दिनु पर्यो। तर त्यसो गर्दाखेरि अहिले जुन टेस्ट भइरहेको छ त्यो चाहिँ राम्रै नम्बरको टेस्ट हो भन्ने हाम्रो पपुलेसनको लागि त्यो बुझिन्छ। देशका धेरै स्थानहरूमा निषेधाज्ञा भएको छ, निषेधाज्ञाको अवस्थामा पनि परीक्षणको दायरा बढाइएन भने त यसको सार्थकता के हेर? त्यो होइन, दुइटै पक्ष छ यसमा। निषेधाज्ञा भएको बेलामा हामीले त्यसै पनि अब भाइरसको ट्रान्समिसनलाई रोक्न खोजेको हो, त्यो हुँदाखेरि टोटल मुभमेन्ट नै कम हुने हुँदाखेरि संक्रमण गर्ने पनि कम हुन्छ भन्ने एउटा हो। जति संक्रमण हुनुपर्ने त्यो चाहिँ हामीले हेरेर पहिलोभन्दा अलिकति बढेकै देखिन्छ, टोटल स्वाब कलेक्सन चाहिँ। त्यही भएर निषेधाज्ञाको बेलामा हामीले चाहिँ सबै अरू पूर्वाधारहरूलाई अहिले जुन हामीले काठमाडौँमा चाहिँ आइसोलेसनको केन्द्रहरूमा र आइसियुमा लाने व्यवस्थित अलि गरेका छौँ, त्यो चाहिँ यही निषेधाज्ञाको कारणले चाहिँ हामी त्यो व्यवस्थित गर्न सकेका हौँ। र सबै ठाउँमा प्रादेशिक लेभलमा, स्थानीय लेभलमा पनि प्रदेशले पनि आफ्नो हिसाबले आइसोलेसन सेन्टरहरूलाई अलि बिल्डअप गर्न सजिलो हुन्छ, अनि डायग्नोज भएका बिमारीहरूलाई होम आइसोलेसन कि इन्स्टिट्युसन आइसोलेसन वा हस्पिटल आइसोलेसन, यी तिनवटा टाइपको आइसोलेसनमा लानलाई सजिलो होस् भनेर यो निषेधाज्ञाले सजिलो त बनाएको छ। तर अर्को एउटा कारण के हुन्छ, निषेधाज्ञा भएपछि कहिलेकाहीँ टेस्टिङ गर्न अलिकति गाह्रो हुन्छ, किनभने त्यही ठाउँमा गएर टेस्टिङ गर्नुपर्ने हुन्छ, मान्छेको मुभमेन्ट कम हुन्छ। त्यही भएर दुईटै पक्षलाई हेर्दाखेरि अहिलेको नम्बर अफ टेस्टिङलाई एडिक्वेट नै भन्न मिल्छ, अझै बढ्नुपर्ने त हो, हाम्रो चाहना चाहिँ अझै धेरै नै हुन्छ डेफिनेटली। तर जति हो त्यो त नराम्रो टेस्ट हो जस्तो मलाई लाग्दैन, 13,000-15,000 हुँदाखेरि हामीले अहिलेको लेभललाई राम्रै गरेको जस्तो देखिन्छ। हालको अवस्था हेर्दाखेरि संक्रमण दिन प्रतिदिन संक्रमितको संख्याहरू पहिचान बढिरहेको छ, यो अवस्थामा अब संक्रमितहरूलाई व्यवस्थापनमा निकै कठिनाई भएको विश्लेषण गर्न थालेको छ। स्वास्थ्य मन्त्रालयले चुनौती के देखेको छ यस मामिलामा? अहिलेको मुख्य चुनौती भनेको कोअर्डिनेसनको बाटो नै होइन, अब जम्मै स्वास्थ्यको जिम्मा अब आइसोलेसनदेखि क्वारेन्टाइनदेखि जम्मैमा स्वास्थ्य भन्ने कुरा आयो। हामीले स्वास्थ्य कर्मीलाई संक्रमणबाट बचाएर जो बिमारी हुनुहुन्छ उहाँहरूको उपचारमा चाहिँ यही भइरहेको स्वास्थ्य कर्मीले गर्नुपर्नेछ, त्यो एउटा ठुलो चुनौती छ अहिले हामीलाई। अहिले के देखिएको छ भने स्वास्थ्य कर्मीहरू नै संक्रमित भइरहेर चाहिँ कतिपय ठाउँहरूमा चाहिँ सेवा बन्द गर्नुपर्ने, केही दिन त्यो क्वारेन्टाइन अथवा कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ केही दिन बन्द गरेकोहरू पनि पाएको छ। त्यसले गर्दा हामीलाई गाह्रो के भइरहेछ भने अहिलेको बढ्दो संक्रमणलाई कसरी आइसोलेट गर्ने, कसरी उहाँहरूको ट्रिटमेन्ट बाटोमा हेर्ने भन्ने गाह्रो भइरहेछ। सेती नदीले एक दशकदेखि बर्सेनी तनहुँको भीमात बजार कटान गर्दै आएको छ। सेती नदीको कटानले भीमात बजार क्षेत्रका 200 घर परिवार बाढी पहिरोको उच्च जोखिममा छन्। तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट। 2061 सालमा सेती नदीको कटानले तनहुँको भीमात बजारको कुमारचोक क्षेत्रमा पहिरो खसेको थियो। त्यसपछि लगातार यहाँका बासिन्दा हरेक वर्षायाममा भए र त्रासमा जिउने गरेका छन्। सेती नदीले भीमात नगरपालिकाको वडा नम्बर 7 को पुरानो बजार र वडा नम्बर 6 को कुमारचोक क्षेत्र पहिरोको उच्च जोखिममा परेको स्थानीय हरि थापाले बताउनु भयो। यो सेती नदी यो सुरु यो चौकीदेखि लिएर कुमारचोकसम्म चाहिँ अहिले वर्ष नै यो बाढीले ठुलो क्षति पुर्याएको छ। वार्ड नम्बर 7 को पुलदेखि तल चाहिँ धेरै क्षति भइरहेको छ। अहिले हामीलाई बस्न पनि एकदम गाह्रो भइरहेको छ र 6 नम्बरको कुमारचोकको पनि एकदम क्षति बढी भइरहेको छ। पहिरोको जोखिमले गर्दा यहाँका स्थानीय दिउँसोको समयमा सतर्कता अपनाएर व्यापार व्यवसाय गर्दै आए पनि साँझको समयमा अर्काको घरमा आश्रय लिन बाध्य स्थानीय सीता कुमारी ज्वारचन्द बताउनु हुन्छ। घरको भाडामा बस्ने मान्छेहरू घरमा व्यापारको लागि बस्ने मात्रै हो, तर त्यहाँ
घरमा व्यापारको लागि भने अब सुत्ने कोठा त अन्ताइन खोज्छ यो त मेरो कुमारचोक भन्दा मन्दिरको त सरेन होला। पहिरो नियन्त्रणका लागि अघिल्लो वर्षमा डिपिआर गरिएको र यस वर्ष प्रदेश सरकारले 1 करोड रुपियाँ बजेट व्यवस्था गरेकाले छिट्टै पहिरो नियन्त्रणमा लाग्ने भीमा छका वडा अध्यक्ष श्याम सुन्दर जोशीले बताउनु भयो। यो साल चाहिँ विगत 25 वर्षको सबभन्दा ठुलो बाढी आयो र यो हाम्रो भीमात बजार वडा नम्बर 6 को नगरपालिका वडा नम्बर 6 को सनत कायस्थको घर मुनि चाहिँ बग्यो, अलिकति पहिरो चाहिँ गछ तलबाट, 200 घर चाहिँ हामी प्रत्यक्ष प्रभावित हुन्छौँ, विस्थापित हुन्छ यदि खस्यो भने। त्यो पछि त यो छेउको लाइन गयो भने त बजारै तस नस हुन ध्वस्त हुन खासै समय लाग्दैन। प्रदेश सरकारबाट अहिले 1 करोड रुपियाँ यो 77-78 को लागि विनियोजन भएको छ। गत साल 40 लाख रुपियाँ विनियोजन भएकोमा हामीले डिपिआर तयार गर्दा गर्दै लकडाउनले गर्दा काम गर्न सकेनौँ। यो साल चाहिँ अब हामी अलिकति फलोअप गरेर बजारवासी र हामी जनप्रतिनिधि सबै मिलेर छिटो टेन्डर निकालेर चाहिँ काम अविलम्ब सुचारू गर्न चाहिँ हामी सम्बन्धित निकायमा जान्छौँ, धाउँछौँ। पहिरोमा परि भीमातको लाहुरे टोलका 15 घर परिवार विस्थापित भइसकेका छन्। स्थानीय प्रदेश र संघीय सरकारले तत्काल पहिरो नियन्त्रणमा नलागे भीमात बजारका 100 घर परिवार विस्थापित हुने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, भीमात, तनहुँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। धार्मिक प्रदर्शनलाई नियन्त्रण गर्ने क्रममा भारतमा प्रहरीले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको एमनेस्टी इन्टरनेशनलको प्रतिवेदनले देखाएको छ। गत फेब्रुअरीमा दिल्लीमा भएको हिंसाको स्वतन्त्र अनुसन्धान प्रतिवेदन जारी गर्दै मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संगठन एमनेस्टीले त्यसलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको जनाएको हो। प्रदर्शनमा उत्रिएकालाई कुटपिट गर्नुका साथै बन्दीहरूलाई चरमिया तना दिएको प्रतिवेदनमा उल्लेख छ। दिल्ली प्रहरीले भने यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। विशेष गरी मुस्लिम समुदायमाथि प्रहरीले बढी ज्यातेती गरेको एमनेस्टीको आरोप छ। नागरिकता सम्बन्धी विवादित विधेयकको विरोधमा हिन्दू तथा मुस्लिम समुदाय विभाजित भई गरिएको प्रदर्शनमा 40 बढीको ज्यान गएको थियो। फेब्रुअरीमा भएको सो घटना दशकै सबैभन्दा खतरनाक भएको जनाइएको छ। अमेरिकाको लुजियाना प्रान्तमा लौरा नामक शक्तिशाली आँधीका कारण 6 जनाको मृत्यु भएको छ। 240 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीले ठूलो क्षति पुर्याएको छ। विभिन्न स्थानमा गरी 9 लाख बढी घरमा विद्युत सेवा ठप्प भएको छ। आँधी क्रमशः कमजोर बन्दै गए पनि भीषण वर्षा भने जारी छ। यसले बाढी पहिरो निम्तन सक्ने आशंका गरिएको छ। राहत र उद्धारका लागि 1500 बढी सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै अस्ट्रेलियाको भिक्टोरिया राज्यमा पनि शक्तिशाली आँधी आएको छ। 158 किलोमिटर प्रति घण्टाको गतिमा रहेको आँधीका कारण त्यहाँ पनि ठूलो क्षति पुगेको अधिकारीले बताएका छन्। आँधीका कारण रुख ढलेर किच्दा 1-4 वर्षीय बालक सहित 3 जनाको मृत्यु भएको छ। 95,000 घरधुरीमा विद्युत सेवा अवरुद्ध भएको छ। साथै 2,50,000 घरहरूमा सेवा दिँदै आएको खानेपानीको ड्याममा समेत क्षति पुगेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। इङ्ल्याण्ड र पाकिस्तान बीचको टी20 सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गत पहिलो खेल ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति 11:15 सुरु हुनेछ। खेलमा घरेलु टोली इयन मोर्गन र पाकिस्तान बाबर आजमको नेतृत्वमा मैदान उत्रनेछन्। यसअघि भएका 3 टेस्टको सिरिज आफ्नो पक्षमा पारेको घरेलु टोली टी20 सिरिज पनि जित्ने दाउमा छ। पाकिस्तानलाई भने टेस्ट क्रिकेटमा भोगेको हारको बदला टी20मा लिने अवसर रहेको छ। यी दुई राष्ट्रबीचको प्रतिस्पर्धा अस्ट्रेलियामा हुने टी20 विश्वकप रोकिएपछिको पहिलो सिरिजका रूपमा रहेको छ। यसअघि भएको 3 टेस्टको सिरिज घरेलु टोलीले 1-0 जितेको थियो। वर्षाका कारण 2 टेस्ट भने नतिजाविहीन बनेका थिए। स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बोर्टोमेउले अर्जेन्टिन स्टार लियोनल मेसीका लागि पद छान्न तयार रहेको बताएका छन्। मेसीले सार्वजनिक रूपमा त्यसको प्रतिबद्धता जनाए आफूले मार्ग प्रशस्त गर्ने उनको भनाइ छ। स्पेनी मिडियासँगको कुराकानीमा अध्यक्ष बोर्टोमेउले कप्तान मेसीले सार्वजनिक रूपमा आफू बार्सिलोनामै रहने बताए त्यसमा बाधक नबन्ने उल्लेख गरेका हुन्। अर्जेन्टिनी खेलाडीले तत्काल क्लब छान्ने बताएसँगै बार्सिलोना सङ्कटबाट गुज्रिरहेको छ। युरोपेली च्याम्पियन्स लिगमा खराब प्रदर्शनपछि स्तब्ध बनेका मेसी नयाँ प्रशिक्षक रोनाल्ड कोम्यानको व्यवहारबाट पनि असन्तुष्ट रहँदै आएका छन्। स्पेनी मिडियाका अनुसार मेसी बार्सिलोनामै रहने भए अध्यक्ष बोर्टोमेउ तत्काल पदबाट राजीनामा दिन तयार भएका हुन्। बार्साका खेल निर्देशक रामोन प्लेन्सले मेसी र अध्यक्षबीच समन्वय गर्दै आगामी रणनीति तयार पारिरहेका छन्। यसअघि उनले मेसीलाई केन्द्रमा राखेर टोली निर्माणको पहल भइरहेको बताएका थिए।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।